नेपालीहरूले मात्र मनाउने कृषि जनजीवनको विशुद्ध मौलिक पर्व असारको 15 को हार्दिक मङ्गलमय शुभकामना। प्रस्तुत छ 2078 साल आषाढ 15 गते मङ्गलबार तदनुसार 29 जुन सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज मङ्गलबारको दिन मङ्गल ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम क्रां क्रीं क्रौं सः भौमाय नमः। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। भौमो दक्षिणदिक्त्रिकोण यमदिक् विघ्नेश्वरो रक्तभ स्वामी वृश्चिकमेषयो सुरगुरुश्चार्कः शशि सौहृद गौरी षट्त्रिफलप्रदश्च वसुधा स्कन्दौ क्रमाद्देवते भारद्वाजकुलोद्भव क्षितिसुता कुर्यात् सदा मङ्गलं। भारद्वाजकुलोद्भव क्षितिसुता कुर्यात् सदा मङ्गलं। यसको अर्थ हुन्छ रक्तवर्ण भएका मेष र वृश्चिक राशिका मालिक गोचरमा तेस्रो र छैठौँ स्थानमा शुभ फल प्रदान गर्ने सूर्य, चन्द्र र बृहस्पति मित्र भएका बुध शत्रु हुने वसुधा र स्कन्द अधिदेवता हुने ग्रह सभामा दक्षिणी दिशामा त्रिकोण आकारमा विराजमान दक्षिण दिशाका मालिक भारद्वाज गोत्र भएका विघ्नहर्ता मङ्गलले हामीलाई माङ्गल्य प्रदान गर्नु। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज आषाढ 15 गते तदनुसार जुन महिनाको 29 तारिक गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ कृष्ण पञ्चमी तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा कुम्भ राशिका वा शतभिषा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्ट चिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मङ्गलबारको दिन जो व्यक्ति मेष र वृश्चिक राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई मङ्गल ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नु भएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै मङ्गल ग्रहको शुभताका लागि आज जस कसैले पनि भगवान श्री गणेशको विशेष पूजा गरी 21वटा सग्लो दुबो चढाएमा वा श्री हनुमान चालिसाको 3 वा 11 आवृत्ति पाठ गरेमा अथवा मङ्गल ग्रहको विशेष पूजा आजाका साथमा केसरी, नरियल वा गुलियो पकवान्न मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त कुम्भ राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आषाढ 15 गते मङ्गलबार तदनुसार ईस्वी सन् 2021 जुन महिनाको 29 तारिक राक्षस नाम गरेको संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु। आज असारको 15 दही चिउरा खाने दिन, राष्ट्रिय धान दिवस। आजको मुहुर्त छ शिववास अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, अग्निवास सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा पञ्चमी तिथि साँझ 5:09 त्यसपछि षष्ठी तिथि, शतभिषा नक्षत्र भोलि बिहान 5:12 त्यसपछि पूर्वाभाद्रा नक्षत्र। चन्द्रमा कुम्भ राशिमा अहोरात्र व्याप्त रहनेछ। प्रीति योग साँझ 4:50 त्यसपछि आयुष्मान योग
सुरुमा कौलवकरण बिहान 5:25 त्यसपछि तैतिलकरण साँझ 5:09 अन्तिममा गरकरण। आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा दक्षिण, बारसुल उत्तर दिशामा। धनिष्ठा पञ्चक अर्थात् सरुन परेको दिन। बाण पञ्चक मध्ये नृप बाण अर्थात् राजबाण बिहान 6:30 नक्षत्रशूल दक्षिणमा। काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। सूर्योदय बिहान 5:12 सूर्यास्त साँझ 7:02 चन्द्रास्त बिहान 9:58 चन्द्रोदय बेलुका 10:19 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:54 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम गे अक्षरबाट। 4:54 देखि दिउँसो 10:58 भित्र जन्मिएका बालबालिकाको नाम गो अक्षरबाट। दिउँसो 10:58 देखि बेलुका 5:03 भित्र जन्मिएका बालबालिकाको नाम सा अक्षरबाट। बेलुका 5:03 देखि राति 11:07 भित्र जन्मेका बालबालिकाको नाम सी अक्षरबाट। राति 11:07 देखि भोलि बिहान 5:12 भित्र जन्मेका बालबालिकाको नाम सु अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाको कुम्भ राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिकाल। राहुकाल दिउँसो 3:35 देखि 5:18 यमघण्टा बिहान 8:40 देखि 10:23 गोलिकाल दिउँसो 12:07 देखि 1:51 काल बार बेला दिउँसो 1:51 देखि 3:35 रोग बार बेला बिहान 5:12 देखि 6:56 र साँझ 5:18 देखि 8:18 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:39 देखि 12:35 लाभ बार बेलाको दिउँसो 10:23 देखि 12:07 आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको अनि महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशेष चाडपर्व वा उत्सव आदि छैन। शिववास जुरेको दिन छ अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अर्को एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको आजको अङ्कमा पनि सधैँझै मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने गोचर फलको वर्णन गरेको छु। यो हाम्रो वैदिक ज्योतिषले निर्देशन गरेको फलादेशको एउटा सामान्य कथन हो। तर तपाईँको जीवनमा चन्द्रमा लगायत अन्य ग्रहहरूको पनि प्रभाव हुने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको जन्मकुण्डलीमा हुने गर्दछ। तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मेरो मोबाइल नम्बर 98 14 34 81 11 हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र सम्पर्क गरेर जानकारी बटुल्न सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव तपाईँको जीवनमा जस्ताको तस्तै लागू हुने सम्भावना हुन्छ। यसरी फोन मार्फत परामर्श प्राप्त गरेको कुनै अतिरिक्त शुल्क, चार्ज वा दक्षिणा आदि तिर्नु पर्दैन। अब राशिफलको चर्चा गर्नु अघि आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज सूर्योदय कालमा कुम्भ राशिमा चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कुम्भ राशिमा चन्द्रमा र बृहस्पतिको युति सम्बन्ध छ। चतुर्थ भावमा वृष राशिमा बुध र राहु, पञ्चम भावमा मिथुन राशिमा सूर्य, छैठौँ भावमा कर्कट राशिमा मङ्गल र शुक्र, दशम भावमा वृश्चिक राशिमा केतु अनि 12औं भावमा मकर राशिमा शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा कुम्भ राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। परिस्थिति विपरीत भए पनि इच्छा शक्ति र आत्मबल बढ्ने दिन हो। त्यसैले मन प्रसन्न रहनेछ।
राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूले चुनौतीका बीचमा आफ्नो वर्चस्व स्थापना गर्नेछन्, शत्रुहरू पराजित हुनेछन्, सुख सुविधा र विलासिताका लागि समय र धनको जोहो हुन सक्छ। बन्द व्यापार र पेसा अनि रोजगारीका क्षेत्रबाट फाइदा बटुल्ने समय हो। नयाँ ज्ञान प्राप्त हुने योग छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। कार्यक्षेत्रमा सिनियर स्टाफ र घरमा अभिभावक वर्गको सहानुभूति र सौहार्दता प्राप्त हुनेछ। ठुलाबडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। गृहस्थी जनमा छोराछोरीको चिन्ता हुनेछ, तिनलाई अर्जाप्न छाड्नु हुँदैन। पढाइ लेखाइमा प्रगति हुनेछ। 11औं भाव अर्थात् राज्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो वा छोराछोरीको शैक्षिक प्रयोजनका लागि समय र धनको आवश्यकता पर्ने दिन छ। आजको लगानीले दूरगामी भविष्यमा फाइदा हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त सरकारी काम र मुद्दा मामिलाबाट लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज सरकारी, प्रशासनिक वा राजनीतिक फाँटका ठुलाबडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने दिन छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने घरैसी वातावरणप्रति चिन्ता बढ्ने परिस्थिति छ। पति, पत्नी वा परिवारका सदस्यहरूसँग मतभेद बढ्ने सम्भावना भएकाले आज घरमा सम्पर्क गरी परिस्थिति बुझ्ने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि सबै कामहरू तपाईँकै इच्छा र योजना अनुसार सम्पन्न हुने दिन छ। घर परिवार पनि सकारात्मक रहनेछन्, तर रिस र घमण्डको मात्रामा कन्ट्रोल गर्नुहोला। त्यस्तै प्रेम जीवनमा सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतिस्पर्धाको समय छ भने अझ बढी मेहनत गर्नुहोस्। प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राज्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि परिश्रमको राम्रो प्रतिफल प्राप्त हुने। कर्मक्षेत्रमा चन्द्रमा भएको सुन्दर दिन छ। दैनिक र फुटकर कामका लागि अनुकूल समय नभए पनि आज स्थिर काम, जग्गा जमिन र सेयर कारोबारमा ध्यान केन्द्रित गरेमा दूरगामी भविष्यमा केही न केही फाइदा पुग्नेछ। कर्मसिद्धिको समय हो। हाकेताकेका काममा सफल भइनेछ। चिन्तन र सोच जारी राख्नुपर्छ। आम्दानीको कुनै न कुनै मार्ग पत्ता लाग्न सक्छ। अल्छी गर्ने वा अकर्मण्य हुने होइन, बरु खट्ने अनुकूलता भएमा बन्द व्यापार र पेसा व्यवसायमा पनि राम्रै प्रतिफल पाउने समय छ। कार्यक्षेत्रमा हाकिमको र घरमा मातापिताको सेवा चाकरी गर्ने र काम उम्काउने दिन हो। 10औं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। हाकिम वा कुनै वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सानो प्रयासले रोकिएको काम बनाउन सकिनेछ अनि कार्यक्षेत्रबाट प्रशस्त लाभ उठाउन सक्नुहुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त विश्वस्त व्यक्तिले बाचा पूरा नगर्नाले खिन्नता बढ्ने समय छ। मनमा अनावश्यक डर उत्पन्न हुने दिन हो। त्यसैले आज कुनै कुरामा हडबडी र शीघ्रता नगर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनमा खिचातानी र खटपट बढ्ने दिन हो। बढ्ता चिन्ता र शङ्का गर्नु हुँदैन। धैर्य बन्ने प्रयास गर्नुहोस्। बिस्तारै सबै समस्याहरू समाधान हुँदै जानेछन्। त्यस्तै प्रेम जीवनमा कार्यक्षेत्रको व्यस्तता, घर व्यवहार र आपसी समन्वयमा तालमेल नमिल्नाले प्रेम सम्बन्ध कमजोर बन्न सक्छ। विचार गर्नुपर्छ। विद्यार्थीहरूका लागि आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर पनि गुम्ने समय हो। याद गर्नुहोला। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बुध ग्रहको बीज मन्त्र ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रसन्न र फुर्तिलो भएर काम गर्ने दिन हो। नचिताएको ठाउँबाट आम्दानी हुने सङ्केत छ। धेरै दिनदेखि प्रयासरत रहेको कामले पूर्णता पाउनेछ। व्यावसायिक जीवनको कुरा गर्दा व्यापारिक क्रियाकलापमा सहयोगीको वा परिवारका सदस्यको सहयोग लिनुपर्ने दिन छ। किनकि काम विशेषले वा कारोबार विस्तारका लागि यात्रामूलक काममा बाहिर जानुपर्ने बाध्यता पर्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँले राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने मनमा ठाउँ परिवर्तन गर्ने वा कार्यक्षेत्र बदल्ने सोच छलबलाउने दिन हो। त्यस्तो प्रयासमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। सफलता हात पर्न सक्छ।
गृहिणीहरूका लागि मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सबैले तपाईँको खै खबर बुझ्ने तथा इच्छा अनुकूल कार्य गर्ने राम्रो दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरले तपाईँका भित्री इच्छालाई बुझिदिँदा आनन्दको अनुभूति हुनेछ। अब प्रेम सार्वजनिक भएमा गौरवको आभास हुन सक्छ। विद्यार्थीहरूका लागि मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ। भाग्य स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले मन आशावादी र उत्सुक देखिन सक्छ, तर परिस्थितिको जटिलता र मानसिक दुर्बलताका कारण चिताएको काम गर्न नसकिने तर जिम्मेवारी भने बढिरहने समय छ। परिबन्ध र बाध्यताले अनावश्यक अलबल बढाउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाट धोका पाइएला। व्यावसायिक काममा पनि खर्च बढ्नेछ। अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्ला। आफ्ना काम स्थगित हुनाले मन खिन्न हुनेछ। कमजोरीले चिन्ता बढाउन सक्छ। हिम्मत र आत्मबल बढाएर अघि बढेमा समाजमा तारिफ योग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। आफ्ना कमजोरी सुधार गर्ने समय हो, अत परिश्रम गर्न नछाड्नुहोस्। अन्ततः सफलता पाउने समय छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने गैर कानुनी र गलत काममा दिलचस्पी नराख्नुहोला, नत्र झैझमेला र समस्या बढ्ने समय छ। रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मनमुटाव छ भने सुलह गर्नु राम्रो हुनेछ, नत्र प्रेम कमजोर भइदिनाले मानसिक शान्ति भङ्ग हुने खतरा हुन्छ। देश परदेशमा बसोबास गर्नका लागि आय आर्जनका मार्गमा स्पष्ट निर्णय गर्ने समय हो यो समय। नयाँ व्यवसाय र उद्योग धन्दामा संलग्नता बढ्ने सङ्केत छ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डर सलबलाउने समय छ। सकेसम्म आफूलाई धैर्य र संयम बनाउनु होला। फुर्सद निकालेर बरु कतै घुमघाममा वा सँगी साथी कहाँ जानु बेस हुनेछ। त्यस्तै प्रेम जीवनमा प्रेमी प्रेमिकाका बीचमा तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा कमजोरी देखिने र चिन्ता शङ्का बढ्ने दिन छ। विद्यार्थीहरूका लागि रिसराग र जिद्दीपन बढ्ने समय छ। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ, त्यसैले धैर्य र संयम हुने समय हो। आयोग क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। शरीरमा आलस्यले डेरा जमाउनेछ। हरेक ठाउँमा खर्च वर्ष र बजेटका बारेमा सचेतता अपनाउने समय हो। नयाँ ठाउँमा धन लगानी गर्ने परिस्थिति पनि देखिँदैन। लडाइँ झगडा र वाद विवादभन्दा टाढा बस्ने र सतर्क रहने दिन हो। उता घर परिवार र कार्यक्षेत्रमा पनि राम्रो छैन। गृहिणीले मानसिक तनाव, व्यापारीले घाटा, विद्यार्थीले अनावश्यक बखेडा र कर्मचारीले अब्जस बेहोर्नुपर्ने समय छ। यात्रा घातक बन्न सक्छ। सचेत र सावधान भई ड्राइभिङ गर्नुपर्छ अनि लामो यात्रामा निस्कन अनुकूल दिन छैन। आजका लागि शुभ रङ नीलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा यमराजको मन्त्र ओम अन्तकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आम्दानीको मार्गमा वृद्धि हुने राम्रो दिन छ। उपहार वा चिट्ठा पनि पर्न सक्छ। मनमिल्ने साथी वा प्रेमी प्रेमिकाको मिलन हुने दिन हो। आत्मीय मित्रसँग मन फुकाएर आफ्ना कुरा राख्न सकिनेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। नयाँ सवारी साधन खरिद गर्ने मनसाय बन्न सक्छ वा पति पत्नी एकसाथ कतै रमाइलो यात्रामा जाने वा यात्राको योजना बनाउने समय हो। दिन मनोरञ्जनपूर्ण रहनेछ, तर अध्ययन, अध्यापन र लेखनमा खास अभिरुचि हुने छैन। मिठो भोजनको अनुकूलता मिल्नेछ। समग्रतामा आज साझेदारी, सहकार्य र मनोरञ्जनको दिन हो, तर भिडभाडमा निस्कँदा स्वास्थ्य मापदण्डको ख्याल राख्नुहोला। 7औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कामबाट फुर्सद लिएर राम रमाइलोमा भुलिने दिन हुन्छ। कला वा मनोरञ्जनका क्षेत्रमा अभिरुचि बढ्ने समय हो। व्यापारी वा व्यवसायीका निमित्त हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने दिन छ, तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा छ। सचेत हुनुपर्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज तपाईँको पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त विशेष दिन बन्न सकोस् भनी प्रयास गर्ने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मेहनत र कर्मठताले कामधन्दामा प्रगति र विकास हुनेछ। वरिष्ठ व्यक्तित्वसँग चिन्जान हुने वा सम्बन्ध कायम हुने दिन छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत सङ्गीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ।
विद्यार्थीहरूका लागि सुख सुविधाप्रतिको मोह बढ्ने समय छ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ, तर याद गर्नुहोस् आजको मेहनतको परिणाम स्मरणीय हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि चुनौती, सङ्घर्ष र प्रतिस्पर्धामा दौडधुप गर्दा गर्दै आजको दिन सजिलै बित्नेछ। स्वास्थ्य सबल रहनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ, तर पनि ठुलो कलह वा झगडाको योग छैन। न्याय, प्रशासन र सुरक्षा निकायमा रहेका व्यक्तिका लागि अझ राम्रो दिन रहनेछ। आम्दानीका दृष्टिकोणले सामान्य दिन्छ, तर आर्थिक र व्यावसायिक समस्या समाधान हुनेछन्। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईँलाई हानि पुर्याउन सक्दैनन्। रमाइलो यात्राको सम्भावना पनि देखिन्छ, तर स्वास्थ्य स्थितिप्रति निकै सचेतता अपनाउनुहोला। 6औँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने चिन्तन मननमा निर्लिप्त हुने समय छ। मन नभए पनि काम विशेषले कुनै यात्रामा निस्कने बाध्यता बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूभित्र रहेका सानातिना कमजोरी हटाउने प्रयास गर्नुहोला, नत्र तिनै कमजोरीलाई माध्यम बनाएर शत्रु हावी हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि एक्लै घोरिरहन मन लाग्छ। व्यक्तित्वमा घमण्ड र अहङ्कारले प्रवेश गर्ने समय छ, तर आज संयम भएर अर्काका कुरा सुनेको राम्रो हुन्छ। गृहिणीहरूका लागि राम्रो गर्दा गर्दै पनि अनपेक्षित रूपमा अब्जसको शिकार हुनुपर्ने समय छ। काममा विभिन्न समस्याहरू, चुनौतीहरू देखा पर्न सक्छन्। त्यस्तै प्रेम जीवनमा कुनै समस्या देखिएको छ भने पार्टनरसित भेट गरी कुरा राख्न सके समाधानको बाटो पहिल्याउन सकिनेछ। विद्यार्थीहरूका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ, सचेत बन्नुहोला। आजका लागि शुभ रङ ध्वाँसे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको बीज मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने अध्ययन, अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुने समय हो। व्यावसायिक जीवनको कुरा गर्दा आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि आज राम्रो दिन देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त तालिम, सेमिनार वा ज्ञान बढाउने विषयमा सरिक हुने र विशेष ज्ञान लिने समय छ। छोराछोरीका माध्यमबाट पनि शुभ फल प्राप्त हुने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि कुनै न कुनै अप्ठ्यारोले पछ्याइरहेको समय देखिन्छ। आत्मीयजन वा साथीभाइले निर्वाह गरेको भूमिका पनि चित्त बुझ्दो लाग्दैन, त्यसैले पनि मानसिक तनाव सिर्जना हुने सङ्केत छ। गृहिणीहरूका लागि बाल्य अवस्थाको स्मृतिमा वा पुराना सङ्गी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। त्यस्तै प्रेम जीवनमा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ, जसले प्रेम सम्बन्ध अझ सुदृढ बन्न सक्छ। विद्यार्थीहरूका लागि रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्रछात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले आत्मबलमा कमी आउनेछ। कतिपय हाँके ताकेका लक्ष्य र उद्देश्य कार्यान्वयनमा विलम्ब हुन सक्छ। अनुभूति गरेको वा प्रत्यक्ष देखेको कुरामा विश्वास गर्नुहोला। हल्लाको भर पर्दा दुःख पाइनेछ। मन, भावना, खेलबाड र कल्पनामा अलमलिने दिन हो। आम्दानीका दृष्टिले सामान्य दिन हो। यद्यपि नयाँ लगानी गर्नुपर्दा वा दिगो फाइदा हुने काम प्रारम्भ गर्नु अघि जान्ने बुझ्ने र अनुभवीको सल्लाहलाई मानेको राम्रो हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिने समय हो, त्यसैले रचनात्मक कार्यमा जुट्दा केही न केही फाइदा नै हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नील सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि जिम्मेवारी प्राप्त भए पनि प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने हुन सक्छ। केही समय अरूका लागि समेत उपयोग भइएला। मनमा कता कता नैराश्य र चिडचिडेपन बढ्ने समय छ। स्थिर आम्दानीका लागि सङ्घर्ष गर्ने दिन हो, तर पारिवारिक माहौल र आन्तरिक सम्बन्ध आत्मीय बन्नेछ।
प्रयास गरेमा नसोचेको धन पनि हात पार्न सक्नुहुन्छ। कार्यक्षेत्रमा हाकिमको सहानुभूति र घरमा मानिजनको आशीर्वचन प्राप्त हुने समय हो। आफूभित्रको कमजोरी औँल्याइदिनाले तिनलाई सुधार गरी कार्य प्रगतितर्फ लम्कने अवसर मिल्नेछ। काम गर्दै जाँदा बाधा अडचन त देखिन्छ, तर चुनौतीका बावजुद नसोचेको काम पनि बन्न सक्छ। त्यसैले धैर्यले काम लिने समय छ। आज चौथो भाव अर्थात् गृह सुखसित सम्बन्धित घरमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। सहकर्मी र परिवारका सदस्यको भावना बुझ्नु राम्रो हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज घराइसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सुखभोग गर्न पाइनेछ। घर परिवारमा रमाउने समय हो। मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज विधि, कानुन र अनुशासनको पालना गर्नै पर्ने समय हो। लापरवाही गरेमा दण्ड वा जरिवाना तिर्नुपर्ने वा कानुनी फन्दामा फस्ने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि नयाँ साथीसित मित्रता गाँच्ने अवसर मिल्न सक्छ। काम गर्दा अब्जस आउने दिन हो, त्यसैले आफ्नो काममा सचेत हुनुहोला। त्यस्तै प्रेम जीवनमा के कुराले आफूलाई सहज हुन्छ त्यो कुरा पहिल्यै कार्य गर्न सके मनमा तनाव हुने छैन। पारिवारिक वातावरण सुखमय रहनेछ। विद्यार्थीहरूका लागि तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। त्यसैले अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि विगतका कमी र कमजोरीलाई सुधार गर्ने मौका छ। सामाजिक र परोपकारी भावना विकसित हुनेछ। साझेदारी र सहकार्यमा गरेको जुनसुकै कामबाट फाइदा बटुल्ने दिन हो। आर्थिक उपार्जन गर्न सधैँभन्दा बढी खट्नुपर्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। रचनात्मक काम सुरु गर्ने समय छ। आफ्नो काम छाडेर साथीभाइ र इष्टमित्रको सरसहयोगमा दौडधुप र माथापिच्ची गर्ने दिन छ। तर घर बाहिर निस्कन परेमा भिडभाड र हुलमुलमा जोगिने तथा स्वास्थ्यगत मापदण्ड पालना गरेको जाति हुन्छ। बिछोडिएका परिवारजन वा बिर्सन लागेका साथीभाइसँग भेटघाट वा सम्बन्ध सम्पर्क हुनेछ। आज तेस्रो भाव अर्थात् सामाजिकताको घरमा चन्द्रमाको गोचर छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्। साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। व्यापारी व्यवसायीका निमित्त सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायले कारोबारको उन्नतिका बारेमा सोच्ने दिन हो। तर आज नचिताएको वा बिर्सिएको पैसा हातमा पर्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मित्र र सहयोगीहरूबाट लाभ मिल्ने समय छ। बहुप्रतीक्षित आकाङ्क्षाले पूर्णता पाउने समय पनि हो। देश परदेशमा बसोबास गर्नेका लागि घर परिवारबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। घुमघाम र मनोरञ्जनको मौका मिल्ने वा योजना बनाउने समय छ। प्रतियोगी र प्रतिस्पर्धी कमजोर भएको दिन हो। गृहिणीहरूका लागि आफन्त, पुराना सङ्गी साथी वा आत्मीयजनहरूसित भेटघाट गर्ने वा कुराकानी गर्ने मौका जुर्न सक्छ। आर्थिक पक्ष सुदृढ छ। त्यस्तै प्रेम जीवनमा आफन्त एवं प्रियजनसित भेटघाट गर्ने मौका जोड्नेछ। यद्यपि छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। विद्यार्थीहरूका लागि अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा पढाइ बिथोलिन सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आर्थिक पक्ष मजबुत छ। काम विशेषले घर छाड्नुपर्ने वा लगानी उठाउन माथापिच्ची गर्ने परिस्थिति छ। आज धन र बान दुवै लाभ हुने समय हो। व्यावसायिक जीवनको कुरा गर्दा आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि धन खर्च हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा परिवर्तनको धारणा आउन सक्छ। आएका मार्ग सुचारू गर्न र थप आय स्रोत बढाउन छलफल हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि महत्त्वाकांक्षा र असम्भव आशा जाग्नाले निराश हुन सक्नुहुन्छ। जुवा, तास, लटरी, चिट्ठा र सट्टापट्टामा धन लगानी गर्नु भयो भने पछुतो हुनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पति पत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै नौलो कुरो सुन्न पाउँदा हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय छ। विद्यार्थीहरूका लागि आजको दिन
आजको प्रयासले भाग्य र भविष्य सपार्ने समय हो। आज बोलीमा विशेष बल देखिन्छ। अभिव्यक्तिगत कला प्रस्तुत गर्ने दिन हो। धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले ठाउँ छाड्ने वा कार्यक्षेत्र अथवा व्यवसायमा परिवर्तनको चाहना उत्पन्न हुने र वैराग्यका धारणा सलबलाउने समय हो। विवाद र झगडामा पछि हट्नु राम्रो हुनेछ। बोलीमा संयमता अपनाउनु होला। तर्क बहस छलफल र प्रतियोगितामा सफलता पाउन सकिँदैन। भोगविलास र आनन्दको परिपूर्तिका लागि धन व्यय हुने दिन हो। ऋणभार बढ्ने परिस्थिति छ। होस राख्नुपर्छ। यति बेला नयाँ काममा हात हाल्नु उति राम्रो छैन, तर गरिआएका कामबाट फाइदा नै हुनेछ। तात्कालिक प्रयोजनका खरिददारीमा लाभ हुनेछ, जबकि पछिसम्म काम लाग्ने वस्तुको खरिदमा फाइदा हुँदैन। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम धनप्रदाय कुबेराय नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि मनका अन्तरकुन्तरमा भएका अकर्मण्यता र अल्छे स्वभाव त्यागेर जाँगर चलाउने दिन हो। तर पनि मनमा कता कता दोधारको स्थिति भने आउन सक्छ। हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख मिल्नुका साथै कार्यक्षेत्रमा र पेसागत परिस्थितिमा सुधार हुनेछ। आर्थिक पक्ष सन्तुलित र सुदृढ देखिन्छ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। साथीभाइ र इष्टमित्रको सहयोग जुटाउन सकिनेछ। अनुयायी, शिष्य र सन्ततिबाट पनि सन्तुष्टि लिन सकिन्छ। साँझपख भावना र तिर्सना मेट्न गरिएको प्रयास सफल हुनेछ। आनन्द र मस्तीका लागि केही धन खर्च गर्ने दिन हो। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको दिन छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने महत्त्वाकांक्षा जाग्ने समय छ। याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने दिन हो। व्यापारी व्यवसायीका निमित्त आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कर्मको फल प्राप्त गर्ने दिन हो। त्यसैले परिस्थिति जे जस्तो भए पनि बेकामे र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त महत्त्वाकांक्षा जाग्ने दिन हो। विधि र नियमको पालना गर्नुपर्छ। गलत तरिकाले धन कमाउने वा सुख खोज्ने जमर्को गर्नुभयो भने फन्दामा पर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि इच्छाअनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो। तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा विगतका कुनै चिन्ता र विवादका बारेमा नघोरिनु होला। अब नयाँ ढङ्गले व्यवहार गर्न सकेमा मात्र प्रेम भाव प्रगाढ बन्नेछ। विद्यार्थीहरूका लागि, उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ। तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व। इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नृसिंहाय नमः, भगवान नृसिंहको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि धन सङ्ग्रहका क्षेत्रमा बाधा भए पनि आम्दानीमा कमी हुने छैन। तर कमाएको धन तात्कालिक बाध्यतामा खर्च हुने दिन हो। आज गर्नै पर्ने काममा सञ्चित धन खर्च गर्नुपर्छ वा कुनै गर्जो टार्न ऋण वा सापटी लिनुपर्ने हुन्छ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा लगानीको समय छ। दान पुण्यबाट यश र सम्मान प्राप्त गर्न सकिनेछ। आफन्तको सहयोग गर्दा धन खर्च हुन सक्छ। परिश्रमको प्रतिफल ढिलो गरी प्राप्त हुनेछ। त्यसैले कुनै पनि नयाँ ठाउँमा लगानी गर्नु हुँदैन। मानसिक एवं बौद्धिक क्षमताको कदर हुनेछ। सामान्य कुरामा रुमल लिनु राम्रो हुँदैन। दूरदराजमा रहेका आफन्तजनसँग सम्बन्ध कायम हुनेछ। आज 12औं भावमा अर्थात् परदेश र खर्चको घरमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने बाध्यात्मक खर्च बढ्नाले मन खिन्न हुनेछ। त्यस्तै अन्य विषयमा पनि असामान्यताको अनुभूति हुने दिन्छ। जिद्दीपन र घमण्डलाई त्याग्नु जाति हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज शरीर भारी हुने समय हो। कुनै काममा ढिलाइ भइरहेको छ भने बरु आज त्यसलाई छाडेर पन्छाएर आराम गर्दा उचित हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक घुम्दैन र समुचित काम बन्नेछ। सामाजिक सम्बन्धमा विस्तार हुनेछ। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय देखिन्छ। त्यसैले खर्चमा नियन्त्रण गर्नु नै जाति हुन्छ। कुनै योजना वा काम विशेषले अचानक आर्थिक भार बढ्न सक्ने समय छ। त्यस्तै प्रेम जीवनमा राम्रो गर्दा गर्दै पनि नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्नो वास्तविक जीवनको खुलासा नगर्नु नै बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि मनको हठ र कुण्ठामा बोलिने समय छ। तर लक्ष्यप्रति भ्रमित हुने वा पढाइ छाडेर वा कक्षाको व्यवस्था गर्दै अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नु ठिक हुन्छ।
आजका लागि शुभ रङ नीलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन् जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्राय देशका सबै भूभागमा कतै सामान्य त कतै पूर्ण रूपमा बादल लाग्ने दिन छ। परिणामतः देशका अधिकांश ठाउँमा सामान्यदेखि मध्यम स्तरको वर्षाको सम्भावना बनेको छ। त्यस्तै पूर्वको प्रदेश नम्बर 1 र मध्य नेपालको गण्डकी प्रदेशका कुनै कुनै ठाउँमा अलि ठुलो पानी पर्ने सङ्केत देखिन्छ। त्यस्तै भरे राति पनि देशका सबै क्षेत्रमा सामान्यदेखि पूर्ण बदली रहनेछ भने गण्डकी प्रदेश र यसभन्दा पूर्वका पहाडी इलाकाका धेरै ठाउँमा र पूर्वी तराईमा समेत हलुकादेखि मध्यम वर्षाको योग बनेको छ। साथै प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका केही ठाउँमा भारी वर्षा हुन सक्ने आकलन गर्न सकिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।